रोटी 22 पकाउँथे है भात तरकारी पकाएर अचार बनाएर रोटी 22 यति खात हुन्थ्यो जरफ मात्रै भएको आमा र बाबामा एउटा टुक्रो रोटी कसले नारायण कार्कीले खाने कि गोविन्द कार्की र उसका तिनजना दाजुभाइ दिदी बहिनी हो क्या एक्काइसवटा रोटी कसरी खाइसक्ने हो तिनजनाले आमा 21 7 3 21 7 रोटी बिजाले हानि ए पातलो मम्मी त्यही भएर अहिले भाइ र मेरो झगडा पनि के हुन्छन् मैले दिदीलाई कति दुःख दिएको छु यो त के हो र गर्छन् भने त्यही भएर मलाई त रिस उठ्छ नि त भाइसँग है कहिले कहिले झर्को लाग्छ नि त अनि मैले दिदीलाई कति दुःख दिएको छु ब्राइड इन्ट्री हुने बेला हुन्छ नि कि त यता यता बस्ने चाहिँ दिपेश कार्की अनि यतापट्टि चाहिँ मिलन कार्की पछि राजेन्द्र महत राजेश महत उसले त के भन्छ दिपेशले त तिम्रो बिहा हुँदैन त छोरै यत्रोसम्म मात्रै हुन्छ अरे त्यस्तो त होइन नो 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 मलाई उनीहरू चाहिन्छ म त्यति ढिला नि गर्दिनँ हस् लाभ लाभ मैले लभ लभ भन्छ होइन चर्चा के छ ल्याप ल्याप गर्छ नि ल्याप ल्याप खाने हुन्छ नि है कहानी सुन्नु न सुन्नु सुन्यौ एउटै हो फर्स्टै त्यही भयो फर्स्टै त्यही हो लास्टै त्यही हो उसको पनि फर्स्टमै हो लास्टै हो मेरो पनि फर्स्ट लभ भयो अनि अब बिहा भयो भने फर्स्ट होइन उसको पनि फर्स्ट लभमै अनि फर्स्ट गर्लफ्रेन्ड सबै मैले कहाँ अहिले